घर परिवारमा श्रीमान के अरे श्रीमती र दुईवटा नानी बाबुहरू पनि छन्। विशेष गरेर उहाँलाई नै स्वागत गरेर के कस्तो गतिविधिहरू भइरहेको छ त्यो विषयको लागि कुराकानी गर्न गइरहेको छौँ। सर्वप्रथम स्वागत छ तपाईँलाई। कसरी चाहिँ यसरी किडनी फेल भयो भन्ने कुराहरू जानकारी भयो, के छ घरको अवस्थाहरू, त्यो विषयमा बताइदिनुहोस् न। नमस्कार, विशेष मलाई चाहिँ यो किडनीको सम्बन्धीमा चाहिँ पहिलाको दुखाइको गाउँहरू चाहिँ मलाई केही पनि थाहा थिएन। अलिकति मेरो यो एकपट्टिको गाला चाहिँ सुँगिरहेको थियो, अनि त्यस कारणले म हस्पिटलमा पोखराको फिस्टेल हस्पिटलमा आएँ। फिस्टेल हस्पिटलमा आएर जचाउँदाखेरि मेरो दुइटै किडनी फेलर भयो भनेर देखाइदिनु भयो। अनि मेरो घरको गरिबीहरू त म धेरै कमजोरी मान्छे हो, पहिलेदेखि नै एकदम गरिबीमा घुमिरहेको मान्छे हो म, होइन। वास्तवमा म के भन्नु चाहन्छु, मेरो एक्चुली के भन्न चाहन्छु भने तपाईँको नाम के हो, खास नाम पनि बताइदिनुहोस् न। मेरो नाम चाहिँ मिलन रोका मगर। मिलन रोका मगर हजुर। अहिले 29 वर्ष हुनुभयो तपाईँ। हजुर, 29 वर्ष। कहिले बिहे भएको तपाईँको? मेरो चाहिँ विवाह भएको चाहिँ 7 वर्ष भयो। 7 वर्ष भयो। हजुर। नानी बाबुहरू कतिजना हुनुहुन्छ? नानी बाबाहरू चाहिँ दुईवटा बाबु छन् मेरो चाहिँ। कति वर्ष? एउटा चाहिँ 3 वर्षको छ, एउटा चाहिँ 3 महिनाको भइसकेको छ भर्खर। अनि अहिले श्रीमती यतै हुनुहुन्छ कि के छ? श्रीमती चाहिँ अहिले घरमै हुनुहुन्छ। घरमै हुनुहुन्छ। हजुरको बुबा मामा उहाँहरू हुनुहुन्छ। तपाईँहरूको कतिजना दाजुभाइ? मेरो दाजुभाइ चाहिँ चारवटा दाजुभाइ हो, एक दिदी हो। हजुर। दिदीको चाहिँ विवाह भइसकेको छ अर्कैसँग। घरमा चाहिँ दाजुभाइ चारवटा छ। तपाईँ गाला सुनिसकेपछि काठमाडौँ आउनुभयो उपचारको लागि। हजुर। आइसके पछाडि डक्टर भाटमा पुग्नुभयो, डक्टरले दुइटै किडनी फेल भएको छ भनेर भन्नुभयो। हजुर। कति महिना अगाडिको कुरा हो यो? मेरो धेरै अगाडिको कुरा त होइन, मेरो यो अगाडि भनौँ यो पुसको 9 गतिदेखिबाट नै यसको सुरु भएको हो। तपाईँको यतापट्टि यहाँ के उहरू पनि लगाइरहनु भएको छ है, टेपहरू पनि लगाइरहनु भएको छ, के भएर यसरी टेपहरू लगाउनु? यो चाहिँ मेरो डक्टरले डायलिसिस चलाउनु पर्छ भन्नुभयो। डायलिसिस चलाउनुको लागि चाहिँ यो घाँटीबाट चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ डक्टरले भन्नुभयो। अनि त्यसपछि यसमा चाहिँ मेरो पाइप छ, डायलिसिसको लागि चाहिँ पाइप हालिनु भएको छ डक्टरले चाहिँ। अनि उपचारको क्रममा आउनुभयो, उपचार तपाईँले गरिरहनु भएको छ अहिले? हजुर। कति जति खर्च लाग्यो अनि कति रकम चाहिन्छ भनेर छ डक्टरले? खास गरेर त्यो खर्चको हिसाबहरू त मसँग बिलैहरू छन्, अझसम्म बिलहरू छन्। अनि कति खर्च भयो भन्ने कुरा मलाई पनि ग्यारेन्टी थाहा छैन, र खर्च कति लाग्छ भन्ने कुरा त्यो मलाई अझसम्म चाहिँ त्यो डक्टरले पनि बताउनु भएको छैन, र मलाई सही मलाई पनि थाहा छैन, डक्टरलाई पनि थाहा छैन। अहिलेसम्मको खर्च के आफैसँग पैसा थियो कि नै? म त्यस्तो मसँग खर्च केही पनि थिएन। सहयोगको योजना गरेँ मैले हस्पिटलबाटै, सहयोगीहरू निस्किदिनु भएको छ, थोरै केही रकमहरू सङ्कलन गरिदिनु भएको छ, र उहाँ उही त्यही रकमबाट चाहिँ मैले चलाइरहेको छु। घरमा 29 वर्षको घरमा श्रीमती हुनुहुन्छ तपाईँ, 29 वर्षको यो खाउँ लाउँ भन्ने उमेरमा, अब बुवा मम्मी पनि बुढाबुढी भइसक्नु भएको छ, त्यसमाथि पनि 3 वर्षको एउटा ठुलो नानी र 3 महिनाको अर्को सानो नानी छ। तपाईँ नै कमाउने जमाउने तपाईँ नै यस्तो अवस्था भइसके पछाडि तपाईँलाई कस्तो फिल भइरहेको छ अहिले? मलाई चाहिँ फिल अब के हुन्छ भन्दा चाहिँ मेरो 3 वर्ष र 3 महिनाको सानो बाबुहरू छन् होइन, उहाँहरू चाहिँ कसरी चाहिँ हुर्काउने, कसरी चाहिँ पार्ने, म चाहिँ यस्तो भएँ होइन, अनि बाबुहरूलाई चाहिँ कसरी चाहिँ मेरो श्रीमतीले कसरी चाहिँ पाल्नु त कसरी चाहिँ हुर्काउनु भन्ने कुराहरू चाहिँ मलाई धेरै दिमागमा चाहिँ उयोहरू खाइरहेको थियो। अब नरुनुहोस्, धैर्य गर्नुहोस् होइन, किनभनेदेखि यो अहिले तपाईँको भिडियो हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ है। पक्कै पनि तपाईँको यो जुन दुःखको मलम लगाइदिने काम हाम्रो नेपाली दाजुभाइहरूले पक्कै पनि गर्नेछन्। यहाँ सबैजना तपाईँ रोइसके पछाडि यहाँ रुवावासी नै चलिसकेका छ होइन, पक्कै पनि सबैजनाले मन थाम्दिनु होला, दिदीहरू आमाहरू सबैजनालाई मेरो आग्रह दशमलाई जोडेर। जिन्दगीमा दुःख अप्ठ्यारो सबैलाई रोग पनि लाग्छ, अप्ठ्यारोहरू पनि आउँछ, यी अप्ठ्यारोहरूलाई दुःखहरूलाई नै यी रोगहरूलाई नै बिस्तारै सबैहरूको साथ सपोर्ट माया ममताले नै बिस्तारै रोग पनि निको हुँदै जान्छ। कतिपय कुराहरू डक्टरको औषधिले पनि ठिक हुँदैन, त्यो औषधि भनेको कुरो मनोबल बढाउनु पर्छ, मनमा ठुलो अलिकति आँट लिन सक्नुपर्छ, त्यही ठुलो कुरा हो।
डक्टरले भने पछाडि तपाईँलाई अब उपचार हुन्छ भनेको छ? उपचार चाहिँ अब डक्टरले कि मेरै आफ्नै किडनीलाई चाहिँ रिकभर गर्न चाहिँ नसक्ने कसैबाट लिन चाहिँ मिल्छ अनि लिएपछि मात्र निको हुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ डक्टरले। तपाईँको कोही आफन्तहरूसँग सल्लाह गर्नुभयो कसरी दिन्छु किडनी भनेर केही भन्नुभएको छ? मैले सल्लाह गरिसकेँ घरमैबाट, आमाले मेरो मम्मी हुनुहुन्छ, मम्मीले दिन्छु भन्ने गर्नुभएको छ, तर उहाँको पनि मिल्ने कि नमिल्ने त्यो मलाई कन्फ्युजन छ। अब यता बुबा आमाहरूसँग कुरा गर्छु, बुबा पनि फेरि अपाङ्ग हुनुहुँदो रहेछ है, खुट्टा पनि हात पनि एकदम अपाङ्ग नै हुनुहुँदो रहेछ। अब आमाको अवस्था त्यस्तो छ, हात खुट्टा नै दुइटै अपाङ्ग हुनुहुन्छ। जब अब छोरालाई यस्तो भइसके पछाडि बुवा होइन, अब हाम्रो पनि उहाँ दाइ हुनुहुन्छ, तपाईँ पनि हाम्रो बुबा नै हो, आमा नै हो, होइन, हामी पनि एउटा छोरा नै हो। तपाईँलाई जस्तो छोरालाई यस्तो घटना त लागिसके पछाडि हजुरलाई कस्तो भयो? उहाँको अब 3 महिनाको बच्चा छ, 3 वर्षको बच्चा छ, घरमा श्रीमती छ, उहाँले कमाउने जमाउने उहाँ नै हो, तपाईँहरूले त तपाईँ आफै अपाङ्ग हुनुहुन्छ एक हिसाबले, अब बुढेसकाल पनि लागिसकेको छ। अब के गर्ने, अब त्यस्तै उरो आयो, अब देखाइदियो डक्टरले, देखाइदिएपछि अब के गर्ने कसो गर्ने सबै आफ्नो मन खोज्दै हिँड्दै रुँदै गर्छु के अन्त। बुवा नरुनुहोस् है, धैर्य गर्नुहोस् है, अब रोगहरू सबैलाई लाग्छ, ठिक ठिकको निको पनि हुन्छ, अब अलिकति धैर्य धारणा गर्नुहोस्। चाँडोभन्दा चाँडो रकम जुटाउनको लागि म सबै नेपाली, हाम्रो 3 करोड नेपाली दाजुभाइहरूलाई सबैलाई आग्रह गर्छु। एउटा 29 वर्षको व्यक्ति जो उहाँको चाहिँ श्रीमती पनि हुनुहुन्छ, 2 जना 3 महिना र 3 वर्षको नानी बाबु पनि हुनुहुन्छ, उहाँलाई यदि बचाउन सकेन भनेदेखि उहाँहरू 3 जनाको मात्रै होइन, उहाँहरू 4 जनाको चाहिँ एउटा जीवनको धराप अवस्थामा छ। त्यही भएकाले गर्दा तपाईँहरूको थोरै थोरै सहयोगले पनि उहाँको जीवनमा परिवर्तन आउन सक्छ, नयाँ जीवन उहाँले पाउन सक्नुहुन्छ, र उहाँको छोरी छोराहरूमा पनि पक्कै पनि राम्रो एउटा परिवर्तनहरू आउन सक्छ। त्यो भएको कारण गर्दाखेरि सक्नुहुन्छ भनेदेखि आर्थिक सहयोग गर्नुहोस्, सक्नुहुन्न भनेदेखि यो भिडियोलाई सेयर गरेर संसार सामु छरेर बसिरहनु भएको नेपाली दाजुभाइहरूको आँखासम्म पुर्याइदिनुहुन्छ भने मलाई पूर्ण विश्वास गरेको छु। र हाम्रो यहाँ केही दिदीहरूले उहाँलाई सहयोग गर्नको लागि पनि उपस्थिति हुनुहुन्छ होइन, हामी उहाँको उहाँलाई सहयोग गर्न इच्छुक हुने चाहने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सबैलाई के आग्रह पनि गर्छु भनेदेखि उहाँको नम्बर र खाता नम्बर पनि हामी राखिदिन्छौँ, पक्कै पनि सहयोग गर्नुहोला। म 10 वाला बिन्ती जोडेर नै म आग्रह गर्न चाहन्छु उहाँको नयाँ जीवनको लागि। त्यो मृगौला तपाईँको अहिले फेल भयो भन्ने डक्टरले जुन भन्नुभएको छ नि, योभन्दा अगाडि चाहिँ तपाईँको के लक्षणहरू थियो कि छैन? पहिला तपाईँलाई केही समस्या हुने? पहिला लक्षणहरू मलाई केही पनि थाहा थिएन। मलाई डाइरेक्ट, म चाहिँ पुसको 8 गते चाहिँ म घरमै काम गरिरहेको थिएँ होइन, 9 गते चाहिँ म पोखरा आएँ, पोखरा आएर जसाउँदाखेरि चाहिँ मलाई डाइरेक्ट डक्टरले चाहिँ किडनी फेलर भनेर देखाइदिनु भयो। अनि त्यो भनेपछि धुम्रपान मद्यपान केही पनि गर्नै हुँदैन? केही पनि गरेन। मैले चाहिँ खास गरेर धुम्रपान भनेको चाहिँ अरू बजार खाने मान्छेहरूलाई चाहिँ नखाने भन्ने, गाउँमा चाहिँ धुम्रपानको चाहिँ अलिकति मैले चाहिँ तर्काउने त्यस्तो कामहरू चाहिँ गर्थेँ मैले होइन। गाउँको बुढाबुढीहरूलाई पनि गाउँमा चाहिँ धुम्रपान गर्नु हुँदैन, रक्सी खानु चाहिँ जान रक्सी खानु हुँदैन भन्ने कामहरू गर्थेँ, तर वास्तव म आफैले नखाने मान्छे, म आफैलाई नै यसो जब भन्न गाउँघरको एउटा विकृति विसङ्गतिलाई होइन, जनचेतना फैलाउने व्यक्तिलाई नै आज यो अवस्थामा भइसके पछाडि साँच्चै नै गाउँघरको मान्छेहरू सबैजनालाई शुभचिन्ताकहरू त अब रुनि नै भए होइन, दुःख मन त बोक्ने नै भए। हाम्रो दिदीहरू, मनकारी दिदीहरू आउनु भएको छ, दिदी दाईहरू होइन, के कस्तो रकमहरू उहाँलाई सहयोग गर्नुहुन्छ? अनि डक्टरले कति खर्च लाग्छ? डक्टरले चाहिँ यति उति भनेर खर्च चाहिँ मलाई ठेट दिनुभएको छैन डक्टरहरूले चाहिँ होइन, घरै जाँदा कति लाग्ने हो, के हो, कस्तो भन्ने कुरा मलाई पनि थाहा छैन। अझसम्म चाहिँ मैले चेकअपहरू गर्दैछु, गर्दै गइरहेछु अगाडि होइन, कति के लाग्छ भन्ने कुरा मलाई ग्यारेन्टी थाहा छैन। तपाईँले चाहिँ के लक्षण देखिसकेपछि उपचार गर्न लाग्यो? लक्षण चाहिँ मलाई अरू केही पनि भएन, लक्षण चाहिँ मलाई सिर्फ एकपट्टि यो दायाँ गएर फुल्दाखेरि चाहिँ मलाई, मैले सोचेको थिएँ कि जाडो मौसमले गर्दाखेरि यस्तो भयो होला भन्ने सोचेको थिएँ, तर म चाहिँ त्यो 1-2 दिन चाहिँ मैले विचार गरेँ गाउँमै बसेर विचार गर्दाखेरि निको हुन सकेन, निको नहुँदाखेरि चाहिँ म पोखरा पिस्टलमा आएर जाँदाखेरि डाइरेक्ट किन्ने।
बुबालाई म के एउटा प्रश्न के गर्न चाहन्छु भन्दा कि पहिला उहाँलाई पहिला धेरै बिरामी भएको के थाहा छ तपाईँहरूलाई सानो बचपनतिर बिचतिरको टाइमतिर बच्चा हुँदाखेरि धेरै भएको त्यसपछि बिरै नभएको धेरै भयो अहिले शक्ति यस्तो भयो बाह्र जाने आउने गर्थ्यो अहिले एक वर्षमा बढिरहेको भयो ए बाहिर आउने जाने गरिरहनु हुन्थ्यो आउने जाने भनेपछि रकम के कस्तो कमाउनु भएको थियो त्यो सबै पैसा खर्च पनि भइसक्यो तपाईँको अहिले कुन देश जानुभएको थियो म चाहिँ दुबई गएँ चाहिँ खतर गएको थिएँ पटक पटक गएर आउनुभयो हजुर त्यहाँनिर बस्न खानाको सुविधा के कस्तो थियो त्यहाँनिर कम्पनीमा खाना अब त्यस्तै आफूले पकाएर खाना खानेको थियो होइन कम्पनीले दिन्थ्यो होइन कम्पनीले दिँदाखेरि खाना चाहिँ राम्रै दिन्थ्यो कति वर्ष भयो तपाईँ नेपाल बस्नुभएको म नेपाल बसेको चाहिँ दुई वर्ष झन्डै दुई वर्ष भयो हजुर तपाईँ विदेश बस्दा त प्राय विदेशमा बस्दा त मेडिकल चेकअपहरू भइरहन्छ त्यतिखेर कुनै लक्षण देखा परेन म त्यतिखेर पनि लक्षण थिएन योभन्दा अगाडि यो भर्खर बनाउन मङ्सिरको छ गते पनि म मेडिकल चाहिँ गरेर घर फर्केको त्यतिखेर पनि केही भएको थिएन त्यतिखेर पनि राम्रै अनि यहाँ चाहिँ कुन अस्पतालमा आएर तपाईँले चेकअप गर्नुभयो मैले चाहिँ यहाँ चाहिँ मैले निदानमा गरेँ हजुर निरनबाट भक्तपुर रिफर भयो रिफर भक्तपुरबाट चाहिँ रिफर भएर टेकु टेकुबाट चाहिँ नेसनल डायलिसिस भन्ने छ यहीँ गङ्गापुर बस पार्कमा हजुर डायलिसिस के भएको छ त्यो अलिकति देखाइदिनु मिल्छ मेरो भएको चाहिँ यही हो अनि यहाँ हातमा चाहिँ फिस्टुला बनाएर अलिक खोलेर देखाइदिनु तपाईँको डायलिसिस पानीवाला कि ब्लडवाला मेरो चाहिँ पानीवाला पानीवाला हो तपाईँको मासिक खर्च कति छ अहिले अस्पतालमा खर्च गर्नुहुन्छ नि तपाईँले कहाँबाट जुटाइराख्नु भएको छ त्यो चाहिँ फिस त्यो जुम गरेर अलिक जुम गरेर खिच्नु होला है यहाँ यहाँ पनि छ है यहाँनिर पनि यहाँनिर पनि देखाउँछ तपाईँलाई यो डायलिसिस गरिरहनु भएको छ नि यसमा चाहिँ आफूले खर्च गर्ने अवस्था छ कि नै मेरो आफ्नो व्यक्तिगत खर्च गर्ने मेरो क्षमता छैन अरू अन्य सहयोगी मेरा इष्टमित्रहरू सहयोगीहरूबाट चाहिँ मैले खर्च गर्ने डायलिसिसको लागि त फ्री भन्ने खालको कुरा गर्नु डायलिसिस पहिला चाहिँ अब म प्राइभेटमा चाहिँ फ्री छैन नमिल्दो रहेछ होइन पोखरामा मैले डायलिसिस झन्डै डेढ महिना चाहिँ मैले पोखरामा गरेँ एकचोटि डायलिसिस हप्तामा मेरो दुईचोटि डायलिसिस हुन्छ दुईचोटि डायलिसिसमा चाहिँ पोखरामा चाहिँ मैले झन्डै आठ नौचोटि मैले पोखरामा डायलिसिस गरेँ तर हप्तामा चाहिँ मेरो 10,000 चाहिँ जान्थ्यो दुईचोटि डायलिसिस गर्दाखेरि औषधि यताउति गर्दाखेरि लगभग 12,000-13,000 भेट्थ्यो हप्तामा हजुर अहिले चाहिँ मैले हजुर अहिले चाहिँ मैले फ्री डायलिसिस गराइरहेको छु यहीँ नेसनल डायलिसिसमा पहिला चाहिँ मैले इमर्जेन्सी डायलिसिस गर्दाखेरि चाहिँ मेरो 5,000 आयो त्यसपछि चाहिँ 2,500 त्यसपछि चाहिँ मेरो पालिकाबाट अनि जिल्लाबाट चाहिँ कागजपत्र जुटाएर चाहिँ मैले फ्री डायलिसिस गराइरहेको छु तपाईँलाई के डक्टरले खतरा केही भन्नुभएको छैन अहिले अब कहिलेसम्म कहिलेदेखि कहिलेसम्म तपाईँको मिर्गौला अब ट्रान्सप्लान्ट गर्नुपर्छ केही भने होइन ट्रान्सप्लान्ट चाहिँ डक्टरले चाहिँ सबभ रकम छिटो जुटाउनु सके चाहिँ छिटै ट्रान्सफर अब ढिलो जुटाउनु चाहिँ ढिलै हुन्छ भन्ने उहाँहरू छ मम्मी त धेरै बुढी भइसक्नु भएको छ होइन मम्मीकोसँग फिट हुन्छ भन्ने लाग्छ तपाईँलाई डक्टरले चाहिँ मम्मी चाहिँ फिट हुन्छ भनेर भन्नुभएको छ डक्टरले अनि उहाँ अब बुढाबुढी भइसक्नु भयो अनि समस्या होला नि त उहाँको स्वास्थ्यमा मम्मी चाहिँ के भन्नुहुन्छ यदि मम्मीको किडनी छोरालाई फिट भयो भने तपाईँ दिनुहुन्छ अब हजुर पनि ब्रेस्टकाल लागिसके अब अरू छोरा छोराछोरीहरू पनि छन् होइन अरूले फेरि नमान्नु पनि सक्छ नि त त्यो अवस्थामा फेरि गाउँतिर बस्ने मान्छे एउटा गरिबीले गर्दाखेरि नै अब खानपिनको समस्या हुन्छ त्यसले पनि अलि उमेर चाहिँ अलि एजेड नै देखाइदिन्छ कि त्यही त अब बुढेसकाल पनि लागिसकेको छ खानपिनको समस्याहरू मिल्दैन होइन जस्तो उहाँको परिवारमा अरू पनि दाजुभाइ हुनुहुन्छ होइन उहाँहरूको पनि त मिल्न सक्छ नि त तपाईँहरूको घर सल्लाहमा त्यस्तो केही भएको छैन दाईहरूले पनि त्यो सोच्नुहुन्छ अब मम्मी बुढी भइसक्नु उहाँलाई हेल्थमा प्रब्लम हुन्छ पछि होइन त्यो सोचेर तपाईँहरूको घर सल्लाहमा त्यस्तो केही भएको छैन मैले के सोचेँ भने अब भाइहरूलाई किन चाहिँ कमजोरी बनाउनु र म आफै त कमजोरी भयो भने चाहिँ भाइहरूलाई चाहिँ किन कमजोरी बनाउनु र
भर चाहिँ म जस्तो भए भए मेरो भाइहरू चाहिँ भोलि बिहान चाहिँ राम्रो गरेर खाउनु दुःख सुख गरौँ भन्ने हिसाब चाहिँ म भाइहरू चाहिँ के काम गर्नुहुन्छ तपाईँको भाइहरू भाइहरू चाहिँ गाउँमा पढ्ने कति कति वर्षको हुनुहुन्छ अहिले एउटा भाइ 22 वर्षको एउटा भाइ चाहिँ 18 वर्षको एउटा भाइ चाहिँ 13 वर्षको ल अब हाम्रो सहयोगी मनकारी भएको दिदी दाइहरू हुनुहुन्छ पालै पालो आएर सहयोग गरिदिनु होला होइन धेरै थोरै रकम र हाम्रो विशेष गरेर के भन्न चाहन्छु भनेदेखि उहाँलाई अब उहाँ हाम्रो बचाउ अभियानको लागि एकजना हाम्रो दिदी दाइहरू सबैजना मिलेर 4-5 जनाको एउटा समिति बनाएर होइन के कस्तो रकमहरू उपलब्ध हुन्छ त्यसमा एउटा खाता साता पनि खोलाएर नम्बरसम्म राखेर त्यो व्यवस्था गराइदिउँ र चाँडोभन्दा चाँडो रकम कलेक्सन गरेर उता पनि हामी बुझ्छौँ होइन पछिल्लो समयमा कि कति रकम बुझिसकेपछि भोलि शनिबार पर्छ पर्सि आइतबारको दिन उहाँलाई हस्पिटल लिएर गएर डक्टरसँग पनि सरसल्लाह यताउति गराउँला हामी सबैजना मिडियाको साथीहरू पनि हामी आउँछौँ होइन अनि हामी पनि सँगै गएर उहाँको विषयमा विस्तृत रूपमा जानकारी गराउँला अहिले चाहिँ हाम्रो विशेष गरेर धेरै थोरै रकमहरू यहाँनिर भनौँ न दिदी दाइहरू हात हातमा देखिरहेको छु उहाँलाई ल्याएर दिनु होला र एकजनाले पेन लिएर र दिदीले चाहिँ के गरिदिनु होला भनेदेखि रकम गनेर होइन राखिदिनु होला भन्ने पनि आग्रह गर्छु ल दिदी पालै पालो चाहिँ के छ भने ऊ चाहिँ विशु जुगजाली र कर्मा गर्बुजाले उहाँहरूले चाहिँ त्यो रसिद लगाएर काटेर दिएको कति छ मैले गनेको पनि छैन कति को कतिले कति सहयोग गर्नुभयो त्यो पढेर त साध्य छैन जो सहयोगी मन सबैलाई यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु 30,670 रुपियाँ पठाइदिनु भएको रहेछ है हाम्रो एकदम मनकारी सहयोगदाताहरू उहाँहरू हुनुहुन्छ होइन आज मिडियाको माध्यमबाट उहाँलाई धेरै धेरै धन्यवाद होइन हङकङमा हुनुहुन्छ यो चाहिँ 2,30,670 रुपियाँ म्याग्दी उपकार महिला समूहको सचिव छु अहिले संस्थाको संस्थापक अध्यक्ष चाहिँ हासरीमा पुन हुनुहुन्छ दिदी यही हुनुहुन्छ सबैजना हुनुहुन्छ सबैजनाको नाम दिन सकिनँ मैले किन समय छोटो छ मान्छेहरूलाई अब सहयोग गर्ने हो सहयोगी भावना हुने सबैजनाले चाहिँ यस मिडिया सबैले मिडिया हेरेर बस्नुहुने फेसबुक लाइभ भइरहेको छ अनलाइन टिभी हेरिराख्नुहुन्छ युट्युब नहेर्ने कोही कसै पनि छैन यो संसारमा अहिले हरेक चिजबाट तपाईँहरूले जुन चिज हेर्नुहुन्छ फेसबुकबाट हेर्नुहुन्छ सहयोगी मनहरूले चाहिँ धेरै थोरै तपाईँले 25 रुपियाँ मात्रै दिनुभयो भने नि भाइलाई एक बोतल पानी खान पुग्छ एक बोतल पानी भनेको काठमाडौँमा एक थोपा पानी नपाउने ठाउँमा एक बोतल पानी ठुलो सहयोग हो जति सक्नुहुन्छ सबैले आफ्नो मनले सफा मनले एकदम खुल्ला हृदयले सहयोग गरिदिनु होला त्यसै गरी हामी चाहिँ यो म्याग्दी उपकार महिला समूहको टिमले चाहिँ जुन पनि पीडितलाई यस्तै अवस्थाको मान्छेलाई चाहिँ 5,000 भन्दा सहयोग धेरै गर्नु सक्दैन दिदी दाइहरूको चाहिँ नाम लिन चाहन्छु म्याग्दी उपकार आमा समूहले 5,000 रुपियाँ दिलमाया पुन गङ्गबुबाट 2,000 रुपियाँ सिजन राईबाट 700 रुपियाँ मुडी समूह काठमाडौँबाट 1,500 एमबहादुर थापा मगरबाट 2,000 भक्तबहादुर पुन दुखी म्याग्दीबाट 15,000 रुपियाँ सीता घरती मगरबाट 500 रुपियाँ सरिमा पुनबाट 2,500 रुपियाँ चन्द्रमती घरतीबाट 5,500 रुपियाँ वीरेन्द्र पुनबाट 1,500 रुपियाँ त्यसपछि लास्टमा छ कन्देवी पुनबाट 1,500 रुपियाँ गरेर 37,100 रुपियाँ सबै धन्यवाद यही सहयोग गरेर अब सबै अब अलिकति किनभने किडनी फेल भनेको अब एक त जिन्दगी बर्बाद भएको यो सवारी हो तर यसमा चाहिँ किनभने अब बिरामी मान्छे आत्तिनुपर्ने उभिनुपर्ने नि हुन्न किनभने यसमा धेरै थरीकाको बिमारहरू हुँदो रहेछन् किनभने मेरो दाई मेरो नाम नरबहादुर पुन अनि मेरो दाई बमबहादुर पुनको पनि अब यस्तै अब एक वर्ष अगाडि यस्तै गरेर अनि यस्तै फेल भएर अनि तर हामीले त यस्तो मिडियाबाट मार्फत त गरेन त यसो सहयोगको मार्फतबाट हामीले उपचार गरियो तर किनभने अब उहाँको अलिकति सानो उमेर अनि बुवा पनि अपाङ्ग हुनुहुँदो रहेछ त्यस कारणले अब सबै जुझेर अब यही हाम्रो अब यसो आमा समूहहरू सबै अब जुझेर हामी सबै लागिमिली गरेर जति सक्दो अब साथीहरू देश विदेश भएको साथीहरूले पनि आफ्नो एउटा मानव साथीको अब एउटा जीवन बचाउनु भनेको धेरै राम्रो कुरा हो तर धेरै सहयोग गरिदिनु होला धेरै थोरै भए पनि
सहयोग गरिदिनु होला दासङलाई यहाँ यहाँसम्म आइदिनु भयो यति कुरा गरिदिनु भयो म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ अनि 29 वर्ष उमेरमा यस्तो हुनु भनेको त साह्रै पिरको कुरा हो मेरो हृदय दुहास एकदम तर देश विदेश भएको दाजुभाइहरू अथवा बाबु नानीहरूले सबैले हाम्रो मेरो घर र उसको घर नजिक नजिक हो र एकदम मन खुलाएर एक दिनको खाजाको खर्च काटाएर अनि उसलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छौँ अनि किन हामीले एउटाले दिइरहन्थ्यो भने एउटाले दिइरहन्न भने थोरैले नहुने बाउ छन् आमा छन् लाता धाता भन्नु भन्दा दुइटै बोल्छन् बाथा भन्नु भन्दा उनीहरू केही गर्न नजान्ने खालको छन् र यो बाबुको लागि सबैले एकदम सहयोग गरिदिनु होला भनेर मैले एकदम आशा गर्दछु म यी भन्दै बिदा चाहन्छु झन् मैले ल भाइ बाबु तपाईँहरूले नि एकदम मेरो हृदयदेखि धन्यवाद है बाबु भर्खरै अब दुईवटा बच्चा छन् सानो छन् एउटा 3 वर्षको एउटा 3 महिनाको बच्चा छ त्यसको लागि पनि उसको चाहिँ नि बाँध्नु नि परेको छ बचाउनु परेको छ आमा हो कसैको श्रीमती हो गाह्रो गार्जियन चाहिँ तै पनि भाइले सानो मन सानो चित्त गर्नु हुँदैन हामी यति धेरै मान्छे छौँ हामी पनि एउटा केही सहयोग कसैले के दुःख पर्दा सहयोग गर्नुहुन्छ गर्छौँ गरौँ भनेर एउटा संस्था खोलेको छ मेघ बोकार महिला समूह सबै आमाहरूलाई गिरेका छौँ सबै दिदीबहिनी हो हामी तपाईँको सानो मन सानो चित्त गर्नु हुँदैन गाह्रो गाह्रो हुन्छ एकदम गाह्रो हुन्छ आमा तपाईँलाई बिरामी हुनुहुन्छ त्यो दुखाइको पीडा हुने ठाउँमा छुट्टै छ झन् ठुलो पीडा झन् तपाईँको श्रीमतीले घरमा होला सानो बच्चा काखमा राखेर दुखाउँदै गर्दा बुढो मृत्युको दोसानमा पुग्दाखेरि झन् धेरै गाह्रो तपाईँको श्रीमतीलाई छ त्यो भएर चाहिँ धेरै थोरै जे जति सक्नुहुन्छ जो कहिले पनि सम्पूर्ण नेपालीहरूले धेरै थोरै चाहिँ सहयोग गरिदिनु होला अब पीडा पीडै हो अब दुखाइ दुखाइ हो उसलाई छ त्यो भन्ने कुरा ऊ आफैलाई थाहा हुने हो तर म पनि एकचोटि भोगेको मान्छे हो तर भोग्ने मान्छेलाई थाहा हुन्छ पीडा हुनेको हामी त एकछिन आउने हो रुनी हो अब सान्त्वना दिने हो सम्झाउने हो जाने हो केही पनि गर्न सक्दैनौँ अघि नै दिदीले भने जस्तै उसको लागि कोही कसैले पनि ऊ बाँचोस् भनेर एकजनाले एक्लै खर्च गर्न सक्दैन त्यो अवस्था पनि छैन स्थिति पनि छैन जस धेरै थोरै सबैजनाले सहयोग गर्दै गयो भने चाहिँ उसको जीवन जोस राम्रो हुँदै जान्छ केही वर्ष बाँचे पनि उसको श्रीमान श्रीमतीको सम्बन्ध भन्ने कुरा सबैलाई थाहा छ एउटा सिन्दुर पुछिनबाट जोगाम हामी सबैले एकदम गाह्रो छ उसलाई अब रिकभर नहुने भनेपछि त अब त्यो नाजुकै हो गम्भीरै हो यो एकदम गाह्रो छ अब बुवालाई पनि देखिसक्नु भयो बुवालाई पनि केही वर्ष अगाडि चाहिँ गोरुले गाउँमा गोरुले हानेर जोस अपाङ्ग भएर जोस खुट्टाले हिँड्नु चाहिँ सक्नुहुने रहेछ यति भयो नि धेरै ठुलो कुरा हो देख्नुहुने हेर्नुहुने सबै सबैले जति सक्नुहुन्छ एकदम अन्तरात्माबाट सहयोग गरिदिनु होला यहाँसम्म पाल्नुहुने तपाईँहरू मिडिया धेरै मिडियाको भाइ बहिनीहरू यहाँसम्म पालेर अब यो खबर सबैको कान कान आँखा आँखासम्म पुर्याइदिनुहुने मन मनसम्म पुर्याइदिनुहुने मिडिया अनलाइन मिडियाको साथीभाइहरू सबैलाई एकदम आत्मादेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूकै सहयोगले गर्दाखेरि धेरैजनाको ज्यान बचिरहेको छ धेरैजनाले सहयोग पाइराखेका छन् अब कृष्ण रूपाकै कुरा गर्दा तपाईँहरूकै हातले हो हामी एउटा के अरे एउटा रस्सी समाएर ढोका ढोका गएर कसैले त्यसरी पत्याउँथेन त्यति सहयोग जुट्ने थिएन तपाईँहरूले गर्दाखेरि तपाईँहरूको सहयोगले तपाईँहरूको मेहनतले तपाईँहरूको समय कति बिजी हुँदाहुँदै पनि व्यस्तताको बावजुद पनि तपाईँहरू यहाँसम्म पालेर अब यति खबर नमिठो खबर सबैको माझमा लैदिँदै हुनुहुन्छ फेरि यही मिडियाले खुसीको खबर सबैको माझ पुर्याइदिनुहुनेछ एक दिन एकदम गर्व गरेको छु मैले भाइलाई सानो मन नगर्नु होला हामी सबै छौँ अब तपाईँसँग पुग्थ्यो तपाईँसँग सबै हुन्थ्यो भने यतिसम्म सबैले दुःख दिने
कुरा पनि हुन्थेन, नपुगेरै त अब माग्ने हो नि, माग्ने भन्ने कुरा नपुगेरै माग्ने. किनभनेदेखि अब धेरै बुढाबुढी भइसकेको बुवा मम्मी हुनुहुन्छ, त्यहाँ माथि सानो नानी 3 महिनाको 3 वर्षको नानी छन्, त्यसमाथि अब मेरो एक हिसाबले म एउटा तपाईँको भाइको हिसाबले भाउजू हुनुहुन्छ, तपाईँले नै यदि मनोबल बढाउनु भएन भनेदेखि उहाँहरूलाई धेरै गाह्रो हुन्छ. त्यही भएर तपाईँ नै त्यहाँको अब घर धनी, त्यहाँको तपाईँको अलिकति यताउता भनौँ न अलिकति मनोबलको कारणले नै तपाईँ यो अवस्थासम्म आइपुग्नु भएको छ. पक्कै पनि हाम्रो मनकारी दाजु नेपाली दाजुभाइहरू तपाईँलाई यति चाँडै केही हुन दिनुहुन्न आशा छ. पक्कै पनि अभियसली चाँडो हुँदा चाँडो तपाईँको उपचार हुनेछ भन्दै हामी फेरि अब अन्त्यमा के भन्नु चाहन्छु भनेदेखि आर्थिक रूपले सहयोग गरिदिनुहोस् यदि गर्न सक्नुहुन्न भनेदेखि 3 करोड नेपाली दाजुभाइको यो भिडियो उहाँहरूसम्म समस्या पुगोस् भन्दै म बिदा हुन्छु. हस् नमस्कार.